तरीका पैसा कमाउने तरिका अनि नमस्ते है सबैजनालाई. अहिले चाहिँ हामी एटलान्टिक सिटीमा छौँ. बिहान हिँडेको अहिले चाहिँ लगभग 2 घन्टाको बाटो, 2 घन्टाको ड्राइभ पछाडि चाहिँ हामी अहिले यहाँ आइपुगेका छौँ. धेरै समयपछि चाहिँ हामी फ्यामिली ट्रिपमा आएको छौँ है, घुमघामको लागि. मम्मीको खुट्टा अलिकति समस्या भएको बेलामा त्यस कारणले गर्दाखेरि चाहिँ पाएन, निस्किन पाएन. अनि अहिले चाहिँ हामी मम्मीको खुट्टा चाहिँ अलिकति सन्चो भएको कारणले गर्दाखेरि लागेको. यो चाहिँ लगभग लेकसाइड जस्तो जस्तै देखिँदो रहेछ. यस्तो गाडी पनि रहेछ यहाँ चाहिँ. अब एक तर्फी मात्रै जाने हो भने चाहिँ $4 लाग्ने रहेछ. ल पिज्जा पनि आइपुग्यो है. ल अब चाहिँ हामी अहिले खाजा साजा अनि कार्यक्रम सकियो. ल अब चाहिँ हामी गाडीमा यहाँ चाहिँ फेरि मान्छेले धकेलेर पनि डुलाउने सिस्टम रहेछ है. बाजेले डुलाउँदै हुनुहुन्छ. तपाईँको चाहिँ यो टिकट किनिसकेपछि यस्तो ब्यान्ड बान्नुपर्ने रहेछ है. ल बाबा र मम्मी चाहिँ, बाबा र म चाहिँ यहाँ है, दिदी र मम्मी चाहिँ अगाडिपट्टि बस्नुभएको छ. यहाँ सिट चाहिँ अलिकति हुनु भएर अब चाहिँ हामी केही समय यहाँ यसो डुल्छौँ. Yeah, I know.
दिएर मम्मी भएको ठाउँमा हामी ल यहाँ आइपुग्यौँ। अब चाहिँ हामी चारैजना सँगै भएछौँ, अलिकति घुमेन यो टाउको, यो अलिक बिग्रिएछ। $10 चाहिँ तपाईँहरू यहाँ दिनभरि यही गाडीमा डुल्छु भने पनि पाइँदो रहेछ। यताबाट चाहिँ अर्को आउँदैछ होइन, यो चाहिँ अहिले यहाँ चाहिँ पोखराको स्ट्रिट फेस्टिभल जस्तो रहेछ। यहाँ स्ट्रिटमै बसेर खाने, स्ट्रिटमै रमाइलो गर्ने, हाम्रो गुरुजी चाहिँ अगाडिपट्टि, गुरुजीले फेरि गीत सीत नलाउँदो रहेछ। नेपालमा भएको भए त गीत बजाउने गाउने भन्काउने हुन्थ्यो है। यो देशमा चाहिँ यो झन्डा भन्ने कुरा चाहिँ जहाँ पनि देखिन्छ है, हाम्रो नेपालमा चाहिँ त्यति देखिँदैन। अमेरिकामा चाहिँ जताततै झन्डै झन्डा लग्यो भने है, अगाडिपट्टि पनि फेरि अर्को झन्डा छ। यहाँबाट चाहिँ यसले फर्काउने रहेछ यहाँबाट। यहाँ चाहिँ अहिले रेस्टरुम ब्रेक, मम्मी खतम हिन्दी मम्मी चाहिँ धेरै पछि चाहिँ आज बाहिर निस्कनु भएको होइन मम्मी, मम्मीको खुट्टाको कारणले गर्दाखेरि, घुँडाको समस्याको कारणले गर्दाखेरि चाहिँ हामी बाहिर निस्किन नपाएको। आज चाहिँ हल्का अलिकति सन्चो भएर आउटिङको लागि चाहिँ घुमघामको लागि आएको। यो हातमा बाँधेको चाहिँ दिनभरिको लागि चाहिँ पास है, हामी चाहिँ अल डेको लागि चाहिँ पास लिएको हो। वान वे मात्रै हो भने चाहिँ $4, पुरा दिनभरिको लागि चाहिँ $10 अन्त मम्मी। मम्मीको खुट्टामा चाहिँ अलिकति समस्या भएर हामी चाहिँ गाडी यो गाडी रोजेको यहाँ डुल्ने भनेर अन्त मम्मी। बियर गार्डन बबल्स छुई पनि म होला नि। काठले बनेको रोड चाहिँ यस्तो छ है हजुर, काठले बनेको रोडमा त्यो सानो खालको ब्याट्रीबाट चल्ने गाडी कुद्ने रहेछ। यहाँ चाहिँ गाँजा चाहिँ मजाले खाने रहेछ यहाँको मान्छेहरूले, गाँजा चाहिँ खुब गन्दाइरहेछ। ल एटलान्टिक सिटीको घुमघाम
त्यस्तो छ हाम्रो। तपाईँहरूलाई कस्तो लागिरहेको छ? पक्कै पनि क्यासिनो होला, वार्नर थिएटर अरे। छ है सिया के छ तपाईँ? डिजाइन डिजाइन के हो? भत्केको हो कि डिजाइन हो? खतरा छ त, भत्केको जस्तो डिजाइन छ। अब चाहिँ हामी एकछिन एटलान्टिक बिचको यसो मनोरम दृश्यहरू अवलोकन गर्छौँ। पानीमा जाँदै हुनुहुन्छ, समुद्रको पानी छुन्यो अरे।
धेरै धेरै धन्यवाद।